डिस्ट्रिब्युट गरिराखेको छ यति बेला. अनिता मेम पनि रेडी भएर आइसकेको रहेछ. अब तपाईँ चाहिँ सेवा बस्नुहुने. हुन्छ, अब चाहिँ उहाँ चाहिँ अहिलेसम्म हामीलाई सघाएर अनि अब चाहिँ उहाँ सेवा बस्नुहुने अरे अनि हामीलाई छोडिदिनु भएको छ यता किचनमा चाहिँ. किचनमा चाहिँ यस प्रकार छ हाम्रो एकदम अनिल भूले पकाइरहेको छ. यता चिकन पाकिरहेको छ. यता चाहिँ हाम्रो अल्बर्ट भाइ सुँगुर मासुलाई यसरी सेतो सुँगुर मासुलाई रातो रातो पारेर यसरी रोस्ट गर्ने काम भइरहेको छ. हेर्नुहोस् ए वाउ, डिलिसियस देखिरहेको छ. प्याज हो यहाँ एप्सी हेर्नुहोस् खरबुजाम रहेछ हो फेरि. आमामामामा ए यहाँ पनि रहेछ हो फेप्सी चाहिँ. कति खाने अब आज होइन फेप्सी. चिकन चाहिँ अलमोस्ट पाकिसकेको रहेछ. अब रहेको छ यहाँ सुँगुर मासु. अब यो रोस्ट गरिसकेर आफ्टर द्याट यसलाई चाहिँ के गर्छ भने पकाउँछ फेरि. अनि यसको पनि सक्छ. त्यहाँदेखि चाहिँ बादमा दाल पनि पाकिसकेको छ होला. यहाँ अब रहेको छ खाना मात्रै रहेको छ हो. खाना चाहिँ अलिक बादमा हुनेछ. प्लेटहरू पनि यहाँ धुइरहे यसरी रेडी भइरहेको छ. स्पुनहरू प्लेटहरू कपहरू मगहरू उसले पनि अब आज फादर्स डे मनाउने अरे. यता हेर लकी फादर्स डे मनाउने. हेर न बिचरा भाग्दैछ डराएको नि. बस बस सिट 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 बस. यस प्रकार छ है आजको चाहिँ. भित्र सेवाकाई भइरहेको छ. सबै आमाहरूले नै आज प्रोग्राम गरिरहेको छ अनि उहाँहरूले नै सबै कोइरलाई पनि सम्हालिरहेको छ. किनभने सबै फादर्स डेमा आमाहरूले नि सम्हाल्छ. कोइरलाई पनि लिडहरू आमाहरूले नि गर्छ अनि मदर्स डेमा पनि बाउहरूले सबै गर्छ.
हामी युथहरू चाहिँ एकदम खाना पकाउनेमा हामी जहिले पनि हुन्छौँ। रेचल, हाउ आर यु? के हेरेको, के हेर्नु भएको, के हेऱ्यो? बिजी छ त हौ, बोल्दैन हो सिस, बिजी होइन फोन हेर्नुमा। हाम्रो भाइ म त क्लियरै देख्दैन हौ भिडियो, अलिक फोनको के छ पेप्सी चाहिँ एउटा सारेर खाइदिनु पर्छ होला है अल्बर्ट है है खानुपर्छ सारौँ होइन सार्ने एउटा होइन डिस्मन यस सार ल मेरो कप चाहिँ कहाँ छ भाइ यसो नि धोयो ए लिएर आऊ न ए लिएर आऊ हो रिभरी सारा ल सट्टै पारिदिन्छु म
Sampai
परपर के है यो चाहिँ भाते श्रीको खुशियालीमा श्री कोराई मासाई हुँदैछ हो कतम आइले दिउ है चले है